माता मुन्टेको जनता गाई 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 बाख्रा जस्तो पशु जस्तो थुङ्गेमा छुनेर राखेको कुखुरा जस्तो होइन। हाम्रो यहाँ एक दुईजना पोलिटिकल टुरिस्ट डिटी लेप्चालाई म भन्न चाहन्छु, डिटी लेप्चा दाजु तिमी जहाँ पनि छौ छ कान खोलेर सुन्न, माता मुन्टेको जनता तिम्रो गोठाला होइन, माता मुन्टेको जनता तिम्रो गोठाला होइन। तिमीले भन्दैछ अरे माता मुन्टेको जनतालाई म फोन गरेर धम्काएर 2004-2009 को समयमा उहाँले मिनिस्टर हुनुहुन्थ्यो, त्यो समयमा झन् यहाँको तपाईँको कर्मचारीहरूलाई भिक्टिमाइज गरेर तर्साएर जुन प्रकारले उहाँले त्यो नेगेटिभ पोलिटिक्स सुरु भएको छ त्यसको असर आजसम्म पनि यहाँ माता मुन्टेबाट मिटेको छैन। तर 2024 चुनाव सकेपछि हामी सबै मिलेर डिटी लेप्चाको इतिहास यहाँबाट मिलाइदिने हामी सङ्कल्प लिएको छ। डिटी लेप्चा तिमी साँच्चै भएको छोरा आउनेदेखि मैदानमा उत्रा, मैदानमा उत्रा, थक्का हिजोरा जस्तो छोरीलाई अगाडि राखेर त्यो काको त्यो ठाउँ राख्नु नभएर 1994 सालमा एस सिक्किम संग्राम परिषदबाट उहाँ तपाईँको माता मुन्टेको जनताले उहाँलाई आशीर्वाद दिएको थियो। तर एसएसपी भट्टराई साहबको सरकार बाहिरेपछि त्यो समयमा हाम्रो एसडिएफ पार्टीले सरकार गठन गरेपछि एक हप्ता पनि तपाईँको विपक्षमा बस्नु नसक्ने मान्छे उहाँ फेरि एसडिएफ पार्टीमा आएर सामेल भयो। त्यस्तै प्रकारले 20-25 वर्ष एसडिएफ पार्टीमा बसेर सरकारको मजा लिएर फेरि 19 हाम्रो एसडिएफ पार्टी सरकारबाट बाहिरेपछि फेरि तपाईँको बिजेपीको थुङ्गे सम्मानमा पुग्यो, फेरि अहिले आएर बिजेपीको एमपी राज्यसभा एमपी हुँ भन्छ, तर भित्रभित्र तपाईँको उहाँको छोरी कि नाम पनि म चिन्दिनँ, उता कहाँ एउटा क्यान्डिडेटको रूपमा निकालेको छ भन्थ्यो, उहाँले सघाउने उहाँले उता खेल्ने र माता मुन्टेमा पनि अब कसो हुन्छ डक्टर मिटुङलाई थन्काउँछु भन्ने खालको उहाँको एउटा जुन कुरा छ त्यो हामीले रिपोर्ट पाइसकेको छौँ। तपाईँ आउनुहोस् मैदानमा, डिटी लेप्चा साहब तपाईँ आउनुहोस् मैदानमा, किन डराउने, मैदानमा आउनुहोस् न, माता मुन्टेको जनता तपाईँको गोठाला होइन, माता मुन्टेको जनता खोकीमा छोपेर राखेको कुखुरा जस्तो होइन, तपाईँले यहाँ धेरै काम बिगारेको छ, तपाईँले यहाँ माता मुन्टेको जनतालाई धेरै सताएको छ, माता मुन्टेको जनतालाई विशेष गरी कर्मचारीहरूलाई धेरै प्रकारको तपाईँले भिक्टिमाइज गरेको छ। यो मात्रै नभएर यो कस्तो खालको मान्छे हो तपाईँले आज भन्नुपर्दा, यो तपाईँको आफ्नो धर्मसम्म यसले व्यवहार गरेर खाने मान्छे हो, यसले माता मुन्टेको पवित्र गुम्बा लुम्टेक गुम्बाको जमिनसम्म यसले दलाल गरेर बेचेर खाएको मान्छे हो। यस्तो मान्छेलाई तपाईँको यस्तो मान्छेले नेता होइन, यस्तो मान्छेले सिक्किमे समाज बनाउने यसलाई बहिष्कार गर्नुपर्छ। र डिटी लेप्चालाई भन्न चाहन्छु, योर गेम इज ओभर नाउ। पंजाब स्टेट डियर बैसाखी बम्पर लॉटरी निस्के सा हो, पंजाब स्टेट डियर बैसाखी बम्पर लॉटरी पहिलो पुरस्कार 2.5 करोड़ गारंटीड र धेरै पुरस्कार हरू, टिकट को दाम मात्र 500 रुपया, ड्रॉ हुन्छ 20 अप्रैल, पहिलो पुरस्कार केवल बिक्री भएका टिकट बाट, पंजाब स्टेट डियर बैसाखी बम्पर 2024। Hello everyone, I'm Ankita Thapa and I'm from Mirik. I'm a student of Asa Paramedical and Nursing Institute. My department is lab technologist. And मैले यो आशा प्यारामेडिकल अरू कलेज बाहेक आशा प्यारामेडिकल किन चुज गरेँ भन्दा चाहिँ कम्पेरिङ टु अदर कलेज मलाई यता चाहिँ यहाँ चाहिँ फेसिलिटिजहरू अलिक राम्रो लाग्यो अनि सबै कुरा राम्रो लाग्यो, त्यही कारण अब अबाउट स्टडिज होइन सबै कुरा अबाउट प्र्याक्टिकल क्लासेस स्टडिज सबैमा फेसिलिटिजहरू राम्रो लाग्यो, त्यही कारण मैले आशा प्यारामेडिकल चुज गरेको। तपाईँहरूले पनि इफ प्यारामेडिकल स्टडिज गर्नु चाहनुहुन्छ भने चाहिँ यहाँ आएर हेर्नुहोस् सालबारीमा। हेलो, मेरो नाम चाहिँ मनिषा मगर हो र म चाहिँ सिक्किमबाट बिलङ गर्छु र म चाहिँ अहिले आशा प्यारामेडिकल नर्सिङ इन्स्टिट्युटमा छु है, र म चाहिँ ओटी टेक्निसियनपट्टि छु र हाम्रो कलेजको एड्रेस चाहिँ सालबारी बजारमै छ र नियर भान पार्क चोकमा छ है, र हजुरहरू सबैलाई पनि जतिलाई पनि मेडिकल फिल्डमा तपाईँलाई इन्ट्रेस्ट छ भने है तपाईँहरू यहाँनिर आशा प्यारामेडिकलमा जोइन गर्न सक्नुहुन्छ,